धर्मोपदेश श्रवण गर्नु अगाडि तीनचोटि साधुका दिनुहोला। साधु साधु साधु। समन्त चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धम्मं मुनिराजस्य शृण्वन्तु सग्मुखदं धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता। नमो तस्य भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज हामी सम्पूर्ण विभिन्न स्थानबाट यस पद्मज्योति विहारको भर्खर पुनर्निर्माण भएको धर्म प्राङ्गणमा सबैजना उपासक उपासिकाहरू, धर्मप्रेमी दाता महानुभावहरू यहाँ उपस्थित भइकन आज महत्त्वपूर्ण नेवार परम्परामा चल्दै आइरहेको 1 महिने धार्मिक कार्यक्रम गुला धर्म यानी भजन कार्यक्रमको पहिलो दिन सम्पूर्ण यहाँ उपस्थित सद्धर्मप्रेमी श्रद्धालु महानुभाव उपासक उपासिकाहरूलाई सर्वप्रथम हामी सम्पूर्ण सङ्घ परिवारको तर्फबाट दिनानुदिनको मङ्गल मैत्री कामना गर्न चाहन्छौँ र तपाईहरुलाई जानकारी पनि भएकै हो, मैले आजबाट मेरो पालो पर्ने जति पनि दिनहरू छन् त्यो दिनहरूलाई लक्षित गरिकन सिरियल वाइज एउटा गरेर भगवान बुद्धले अत्यन्तै महत्त्वपूर्ण जुन ज्ञान हामीलाई दिनुभएको छ त्यो ज्ञानसँग सम्बन्धित रहेको अत्यन्तै महत्त्वपूर्ण सूत्र महामङ्गल सूत्र, जसलाई मङ्गल सूत्रको रूपमा पनि भनिन्छ, त्यो मङ्गल सूत्रलाई लक्षित गरिकन देशना गर्न गइरहेको छु। सर्वप्रथम म भनिहाल्छु, यो मङ्गल सूत्र वास्तवमा हाम्रो जीवनमा किन महत्त्वपूर्ण छ त भन्दा भगवान बुद्धले यसलाई एउटा वैज्ञानिक ढङ्गबाट वैज्ञानिक तवरबाट उपदेश गर्नुभएको छ। यसमा खाली दुःखमुक्त मार्गको कुरा मात्र छैन, सबभन्दा सुरुमा यसमा विशेषतः सुरुदेखिको बेसिक नलेज आधारभूत ज्ञानदेखि अन्तमा निर्वाण प्राप्तिसम्मको कुरा छ। हामी समाजमा बसिरहने सम्पूर्ण मनुष्य उपासक उपासिकाहरूलाई आवश्यक पर्ने ज्ञान भएकै कारणले गर्दा यसपालि गुना धर्म देशनामा पहिला जस्तो मिलिन्द प्रश्न मजिम निकाय तर्फ नगइकन त्यो त हामीहरूले सुनिसकेको बुझिसकेको भयो। हुन त तपाईहरुले मङ्गलसूत्र परियति र विभिन्न स्थल र विभिन्न पुस्तकहरूमा पढ्दै रहनु भएको, तथापि हामीहरूले ती कुराहरूलाई पढ्दै गर्दा आफ्नो जीवनमा कतिको यसलाई चाहिँ जीवनमा पालन गर्नुभएको छ त्यसतर्फ पनि तपाईहरुलाई हौसला दिँदै प्रेरणा दिँदै यो वास्तवमै हाम्रो जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण उपदेश हो भनेर आज मैले तपाईहरुलाई आजबाट मङ्गलसूत्रको देशना गर्न गइरहेको। त्यसैले तपाईहरुले आगामी दिनहरूमा पनि यी देशनाहरूलाई नछुटाइकन, किनकि मङ्गलसूत्र एउटा मात्र छैन, यो चाहिँ 38 वटा मङ्गल छ र 38 वटा मङ्गल सबैलाई चाहिँ देशना गर्न एक-एकवटा देशना गर्न सम्भव त छैन, तर पनि मैले मिश्रित रूपमा देशना गर्ने सोचिरहेको कारणले गर्दा तपाईहरु सुरुमा म भन्न चाहन्छु कुनै पनि देशनालाई नछुटाउनु होला। र विशेषतः आज मैले तपाईहरुलाई मङ्गलसूत्रको निदान भनेको थाहा चाहिँ यो मङ्गलसूत्र कसरी देशना भयो, किन भगवान बुद्धले मङ्गलसूत्रलाई देशना गर्नु पर्यो, के कारणले के उद्देश्यले यो देशना गर्नु पर्यो भन्नेसँग सम्बन्धित यावत अगाडिका कुराहरूका उपदेशलाई नै निदान भनेर भनिन्छ।
हामी सबैलाई थाहा छ हाम्रो जीवनमा कहिले मङ्गल, कहिले अमङ्गल, कहिले शुभ, कहिले लाभ, कहिले अलाभ भइरहन्छ। तपाईहरू घरबाट बिहार आउँदाखेरि राम्रो देख्यो भने ओहो आज त दिन अत्यन्तै राम्रो जाने भयो, आज मङ्गल हुने भयो, आज एकदम राम्रो हुने भयो, आज लाभै लाभ मिल्ने भयो भनेर खुसी खुसी साथ आउनुहुन्छ। घरबाट बिहार आउँदा केही न केही कसैसँग झगडा पर्यो या कसैले नराम्रो बोली बोलिदियो भने ला आज त दिनभरि खराब हुने भयो भनेर मनमा त्यस्तो आउने गर्छ। अब तपाईँहरूको अनुहार हेर्दाखेरि पनि कोही खुसी देखिनुहुन्छ, कोही चाहिँ पहिला पहिलादेखिको दुःखलाई मनमा राखिरहे जस्तो एकदमै ठुस्स परेर बसिरहनु भइरहेको। अब बिहार आउँदा कमसेकम भगवान् बुद्धको दर्शन गरेर, अब भन्टे गुरुमाहरूको दर्शन नगरे पनि भगवान् बुद्धको दर्शन गरेर खुसी हुनु पर्यो है। तपाईँहरूले चाहिँ जति खुसी यहाँ चाहिँ तपाईँहरूले पाउनुहुन्छ सँगसँगै यसकै माध्यमबाट आज दिनभरि खुसी पाउन सकिन्छ। होइन म खुसी नै हुँदैन भन्नुभयो नि त, एउटा कुरा हो। तर आज मैले अमङ्गल देखेँ या अमङ्गल भयो, बाटोमा हिँडिरहेको नराम्रो मात्र देखा पर्यो, आज मङ्गलै भएन, आज राम्रै भएन, शुभ नै भएन भनेर सोची सोची आफूलाई त्यो साङ्केतिक रूपमा आफ्नो जीवनमा परिवर्तन हुन्छ भन्ने सोच्नुभयो भने त्यसबाट कहिले पनि हामी उँभो लाग्दैनौँ। यसलाई भगवान् बुद्धले एउटा अन्धविश्वास, कुरीति, कुसंस्कारको रूपमा र आवश्यक कुरा होइन भनेर भनिराख्नु भइरहेको छ। कोही व्यक्तिहरू बाटोमा हिँड्दै गर्दाखेरि हाम्रो चलन चल्तीको भाषामा बिरालोले बाटो काट्यो भने ठिङ्ग उभिने गर्छ है। म पनि एकचोटि चाहिँ त्यहाँ बाटोमा हिँडिरहेको बेलामा मभन्दा अगाडि एकजना मान्छे थियो, चिन्न त चिन्दैन थिएँ, अगाडि गइरहेको थियो। उसको अगाडिबाट बिरालोले बाटो काट्यो, ऊ चाहिँ ठिङ्ग उभिरह्यो। म अलि पर थिएँ, बाटोमा हिँडिरहेको थिएँ र उसलाई कटेर म गइसकेपछि मात्र त्यो व्यक्ति गयो। किनकि उसको मनमा के थियो, बिरालोले बाटो काट्यो भनेर ठिङ्ग उभिरहेको थियो। भनेपछि म गइसकेपछि मात्र त्यो व्यक्ति गयो। अब उसलाई चाहिँ के भयो त, उसले त्यो बिरालोले बाटो काटेको बाटो हिँड्दाखेरि चाहिँ अशुभ हुने, अब मैले चाहिँ बाटो काट्दा चाहिँ म चाहिँ कसरी शुभ हुने भयो, मलाई पनि त अशुभ हुने भयो। त्यस कारणले गर्दाखेरि अरूलाई शुभ होस् नहोस् आफूलाई चाहिँ के हुनु पर्यो, शुभ हुनु पर्यो, आफूलाई मङ्गल हुनु पर्यो। मङ्गलमा कसैले बाधा दियो भने अरूलाई अगाडि पठाएर आफू चाहिँ शुभ भएर बस्ने इच्छा हामीहरूको हुन्छ। त्यसैले गर्दाखेरि यो जुन बिरालोले बाटो काट्नेदेखि लिएर केही पनि सङ्केतहरू देख्दाखेरि आज त दिनभर खराब हुने भयो, दिनभर नराम्रो हुने भयो भनेर त्यसरी चाहिँ मानिसहरूले सोच्ने परम्परा अहिले मात्र होइन, पहिलादेखि चल्दै आइरहेको परम्परा हो भन्ने कुरा भगवान् बुद्धको यो उपदेशहरूबाट पनि थाहा पाउन सकिन्छ। त्यसैले हामीहरूले के बुझ्नु पर्यो त भन्दा यसरी साङ्केतिक रूपमा अझ कसै कसैले त सायद हेराउँछ, नक्षत्र देखाउँछ, ताराहरू हेराउँछ, राहु केतु हेराउँछ, ज्योतिषलाई देखाउँछ, हात देखाउँछ। यी सबै कुराहरूलाई हामीहरूले हेर्ने हो भने कर्म किन चाहियो, धर्म किन गर्नु पर्यो, व्यवहार किन राम्रो पार्नु पर्यो, बोली किन राम्रो पार्नु पर्यो, सत्य किन बोल्नु पर्यो? त्यो साङ्केतिक रूपमा मानसिक तवरले रेडी भयो भने त भयो। त्यसैले गर्दाखेरि यो साङ्केतिक रूपमा हामीहरू नगइकन भगवान् बुद्धले भन्नुहुन्छ कर्म राम्रो गर्नु, आपसे आप दिन सफल हुन्छ। हामी सायद हेराउँछौँ, दिनहरू हेराउँछौँ, केही राम्रो काम गर्नु पर्यो भन्टे यो दिन भोजन राख्न लागेको त्यो दिन राम्रो छ कि छैन, होइन? त्यसरी चाहिँ हामीहरूले सोध्ने गर्छौँ। त्यसैले गर्दाखेरि बुद्ध धर्ममा यसरी दिन, सङ्केत, साइतहरू कुनै पनि तवरबाट मानिएको छैन। र यस्तो जुन धारणा, कल्पना र आफ्नो मनस्थिति अहिले मात्र होइन, पहिला पहिला भगवान् बुद्धको समय कालबाट नै यो चल्दै आइरहेको परम्परा हो। भगवान् बुद्धको समयमा श्रावस्ती जेतवन नजिकै एकजना व्यक्ति घरबाट बाहिर निस्क्यो। बाहिर निस्किँदाखेरि उसले हरियो घाँसहरू देख्यो।
कलशमा चाहिँ पानी भरिरहेको एकदम भरिभर पानी सुवर्ण घडा देख्यो। त्यो घडा देख्ने बित्तिकै ओहो आज त एकदमै मङ्गल हुने भयो। हरियो घाँसहरू देखियो। पहिला पहिला भए पहेँलो घाँस देख्थ्यो, अहिले चाहिँ हरियो घाँस देखियो। एकदमै मङ्गल भयो भनेर मङ्गल भयो भनेर कराइरहेको थियो। त्यो कराएको आवाज अर्को पक्ष व्यक्तिले, त्यहाँ नजिकै रहेको व्यक्तिले सुन्यो। उसले सोध्यो, तपाईँले किन मङ्गल भयो भन्दा मैले चाहिँ हरियो घाँस देखेँ। कहाँ हरियो घाँस देखेर मङ्गल हुन्छ र? मैले भर्खरै म मन्दिर गएर आएको, त्यहाँ कति आनन्दले भजन गाइरहेको थियो। त्यो आनन्दले सुन्न पाउँदा कति मङ्गल भयो मलाई। सुन्न पाउनु पो मङ्गल हो भनेर उनीहरू दुईजना बिच छलफल भइरहेको। त्यतिकैमा अर्को तेस्रो व्यक्ति आयो, उसले पनि सुन्यो। कहाँ यो देख्नु र सुन्नु मङ्गल हो र? भर्खरै मैले हरियो घाँस छोएर आएको, त्यही नजिकै बस्दाखेरि फुलहरूको बास्ना ओहो कति राम्रो थियो, कति सुगन्ध थियो, त्यो पो मङ्गल हो भनेर त्यो तीनजना एक आपसमा कुराकानी भयो। भनेपछि वास्तवमा मङ्गल के रहेछ? उसलाई त्यो मङ्गल नलाग्ने जुन अर्कोलाई मङ्गल लाग्छ, जसको कारणले उनीहरू बीच छलफल भयो, डिस्कस भयो। त्यसरी डिस्कस भइरहेको अवस्थामा अन्य व्यक्तिहरू पनि आए, आफ्नो पक्षका धारणाहरू व्यक्त गर्न थाले। यो मङ्गल होइन, त्यो मङ्गल होइन। तर सुरुका जुन तीनवटा मङ्गल छ, देखेको मङ्गल, सुनेकोलाई मङ्गल मान्ने, छोएको या सुँगेकोलाई मङ्गल मान्ने, यो तीनवटा मङ्गल चाहिँ एकदम प्रसिद्ध भयो। जसलाई भगवान् बुद्धले निदानमा नै उल्लेख गर्नुभएको छ कि दिट्ठ मङ्गल, सुत्त मङ्गल र मुत्त मङ्गल भनेर। दृष्ट मङ्गल भनेको देखेकोलाई मात्रै मङ्गल मान्ने, अरूलाई मङ्गल नमान्ने। सुत्त मङ्गल भनेको सुनेकोलाई मात्रै मङ्गल मान्ने, अरूलाई मान्दैन मान्ने। मुत्त मङ्गल भनेको सुँगेको या छोएकोलाई मङ्गल मान्ने, अरूलाई मान्दैन मान्ने। अरू शुभ होइन, मैले भनेकै शुभ हो भनेर त्यसरी मान्ने तीन प्रकारका धारणा भएका व्यक्तिहरू त्यहाँ चाहिँ उत्पन्न भयो। अन्य धारणाका व्यक्तिहरू पनि थिए, तर मुख्यतः तीन प्रकारका धारणा भएका व्यक्तिहरू उत्पन्न भयो। यसरी यो मङ्गल के हो भन्ने कुरालाई एउटा हल्ला बनाइयो। अहिलेको भाषामा भन्दा ट्रेन्डिङ भयो। कति वर्षसम्म ट्रेन्डिङ भयो त भन्दाखेरि 12 वर्षसम्म ट्रेन्डिङ भयो। तर कसैले पनि यो जानकारी भएन कि वास्तवमा मङ्गल के हो। एकजनाले भन्छ यो मङ्गल हो, अर्कोले भन्छ यो होइन, त्यो शुभ हो, त्यो मङ्गल हो, फेरि अर्कोले अर्कै मङ्गल भन्छन्। त वास्तवमा मङ्गल के हो? यही चर्चा परिचर्चा यतिसम्म वृद्धि हुँदै गयो कि देवलोकमा पनि देवताहरू 3 भागमा विभाजित भयो। उनीहरूमा पनि आफ्नो धारणा अनुसारले कसैले सुनेको मङ्गल भन्थे, कसैले देखेको मङ्गल हो भन्थे, कसैले सुँगेको मङ्गल हो भन्थे, छोएको मङ्गल हो भन्थे। यसरी सबै मनुष्य लोक मात्र होइन, देवलोकसम्म पनि प्रभावित हुने यो मङ्गल, जसलाई मङ्गल कोलाहल भनेर भनिन्छ। भगवान् बुद्धको थेरवाद विषय अन्तर्गत 5वटा कोलाहल हुन्छ, यहाँतर्फ नजाउँ। यी मध्ये मङ्गल कोलाहल पनि एउटा हो। यो अहिले मात्र होइन, पहिला पहिला पनि हुन्थ्यो र भएको पनि छ। यसरी देवलोकमा 3 ग्रुपमा, 3 समूहमा विभाजित देवताहरू अब कसलाई चाहिँ के मङ्गल हो भनेर सोध्न जाने भनेर आफ्नो राजा इन्द्र कहाँ गएर, इन्द्रदेव हामी बीच र मनुष्यहरूका बीच यसरी मङ्गलको बारेमा कुन चाहिँ शुभ हो, के चाहिँ मङ्गल हो, कस्तोलाई मङ्गल भन्छ भन्ने कुराहरू छलफल भइरहेको छ। अब तपाईँ त ठुलो व्यक्ति, तपाईँ नै भनिदिनुहोस् मङ्गल चाहिँ कुन हो भनेर भन्दा त्यो देवेन्द्रले आफूले पनि त्यसको जानकारी नभएको यदि भनिहाल्यो भने फेरि होइन यो मङ्गल, अरू मङ्गल हो भनिहाल्छ। त्यसैले चलाकी भएर मैले भन्दा पनि यो कुरा भगवान् बुद्धलाई थाहा हुन्छ। उहाँले किन यस्तो भन्नुभयो? अरूले भन्यो भने त्यहाँ नकार्ने व्यक्तिहरू हुन्छ, तर भगवान् बुद्ध स्वयंले भन्नुभएको हो भन्यो भने त्यहाँ कसैले पनि होइन भन्न सक्दैन। त्यसैले गर्दा मध्यरातमा एकजना देवतालाई पठाएर भगवान् बुद्ध कहाँ जानु, त्यहाँ चाहिँ मङ्गल के हो भन्ने विषयमा सोधेर आउनु भनेर पठाए। त्यो देवता गएर बहुदेव मनुष्याच मङ्गलानि अचिन्तयु आकङ्ख मानसोत्थानं ब्रूहि मङ्गलमुत्तमं भनेर उहाँले आग्रह गर्नुभयो।
बहुदेव मनुष्य छ, धेरै देवता र मनुष्यहरूले 12 वर्षसम्म लगाएर मङ्गलको रिसर्च गरे, अनुसन्धान गरे, तर कसैले पनि यही मङ्गल हो भनेर पत्ता लगाउन सकेन। त्यसैले हे देवादिदेव भगवान तथागत, तपाईँले नै बताइदिनु पर्यो मङ्गल भनेको के हो, शुभ भनेको के हो, राम्रो भनेको के हो, कस्तोलाई सही मानेमा मङ्गल भन्छ भनेर भन्नु हुँदाखेरि तथागतले न त यहाँ साइट मान्नेलाई मङ्गल भन्नुभयो, न त दिन मान्नेलाई मङ्गल भन्नुभयो, न त नक्षत्र मान्नेलाई मङ्गल भन्नुभयो। उहाँले सिर्फ यस्तो भन्नुभयो कि कस्तो व्यक्तिको सङ्गत गर्नुपर्छ, कस्तो व्यक्तिलाई सम्मान गर्नुपर्छ, कसरी धर्मको आचरण गर्नुपर्छ, कसरी चित्तलाई शुद्ध पार्नुपर्छ, कसरी चाहिँ चित्त शुद्ध गरेर निर्वाणतर्फ हामी पुग्न सक्छौँ। यसरी सुरुदेखि अन्त्यसम्म उहाँले चाहिँ आधारभूत कुरादेखि अन्त्यको दुःखबाट मुक्त हुने निर्वाण सम्पत्तिसम्मलाई उहाँले मङ्गल भनेर देशना गर्नुभयो। त्यस कारणले मङ्गल भनेको एउटा मात्र हुँदैन, मङ्गल भनेको दुईटा मात्र हुँदैन। त्यस कारणले सबैलाई मिश्रित गरेर मिलाउँदाखेरि उहाँले के पाउनुभयो, यो मङ्गल 38वटा छ भनेर उहाँले चाहिँ बताउनु भइसकेपछि त्यही समयमा इन्द्रदेव सहित अल्लाह देवताहरू भगवान बुद्धको त्यो मङ्गल देशनालाई सुन्नको लागि जमघट भयो। भनेको मतलब भगवान बुद्धले यो साङ्केतिक अर्थहरू, सङ्केतलाई, दिनलाई, नक्षत्रलाई, तारालाई कुनै पनि किसिमबाट मान्दैन भन्ने कुरा हामी बौद्धहरूले यसलाई विचार गरेर हाम्रा परापूर्व कालदेखि चलिआएको हो भन्दैमा हामी सायद हेराउने र पछि गर्ने गर्दा गर्दै त्यो मौकाहरू आफूबाट छुटेर जाने हुन्छ। त्यसैले सबभन्दा महत्त्वपूर्ण दिन कुन दिन हो त भन्दा आजकै दिन हो भन्ने कुरा भगवान बुद्धले बताइरहनु भइरहेको छ। अब तपाईँहरूले पनि दिमागमा राख्ने, अब धेरै जसो यहाँ उपस्थित उपासक उपासिकाहरू पहिलादेखिको धर्म कर्म मान्दै आइरहेको र विभिन्न धर्मले मिश्रित भएको विचारधारा भएको कारणले गर्दाखेरि एउटै धर्म मान्नु पर्दाखेरि या एउटै विचारलाई मान्नु पर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण दिन भनेको, नक्षत्र भनेको आजकै हो भन्ने कुरालाई चाहिँ बुझ्नु पर्यो। किन पनि उहाँले चाहिँ नक्षत्रलाई मान्नुहुन्न, साइतलाई मान्नुहुन्न, दिनलाई मान्नुहुन्न, मङ्गल जस्ता साङ्केतिक भाषाहरूलाई मान्नुहुन्न त भन्दा उहाँले नक्षत्र जातक भन्ने एउटा जातक देशना गर्नुभएको छ। सायद यो देशना सुन्नु भएपछि, यो जातक सुन्नु भएपछि केही जीवनमा परिवर्तन आउला कि, किनकि हामीहरू धर्म भनेको सुन्नलाई मात्र होइन है, 1 महिनासम्म जे जति सुन्छौँ त्यो जीवनमा पालन गर्नको लागि हो। योभन्दा अगाडिको वर्षमा पनि हामीले सुनेका थियौँ केही न केही बानीहरू, केही न केही स्वभावहरू परिवर्तन अवश्य भयो होला। भएन भने अझै मेहनत गर्नुहोस्। नक्षत्र जातकमा भगवान बुद्धले उदाहरणको स्वरूप दिनुभएको एउटा घटना छ। एकजना परिवार आफ्नो छोराको लागि कन्या खोज्दै सहरतिर जानुभयो। त्यो परिवार आफ्नो छोराको लागि एकदम राम्रो कन्या पाउनको लागि खोज्नको लागि सहरतिर जानुभयो। सहरतिर गएर एकदम राम्रो सुकन्या पायो र त्यो उनीहरू घर परिवारसँग कुरा गरेर यो दिनमा बिहे गर्ने भनेर उनीहरूले दिन पनि तोकेर छलफल गरेर निर्णय गरेर हामी चाहिँ यो दिनमा जन्ती आउँछौँ भनेर उनीहरू आफ्नो घरमा गयो। फेरि यता छोरापट्टिको परिवारको एउटा बानी के थियो त भन्दा जे गर्दाखेरि पनि सायद हेराउने, दिन हेराउने बानी थियो। कुन दिन राम्रो हुन्छ, कहिले कुनै पनि काम गर्दा राम्रो हुन्छ, त्यसरी दिन हेराउने बानी थियो। त्यसरी दिन हेराउने क्रममा तर यता सुकन्या खोज्ने अवस्थामा उनीहरूले दिन हेराएन, आफैले डिसिजन लिएर जन्ती आउने दिन पनि टोकेर आयो। त्यस कारणले उनीहरूले सायद हेराइरहने ज्योतिषले यो थाहा पाएर त्यो ज्योतिष भित्रभित्रै रिसाइरहेको थियो। यिनीहरूले सबै काम गर्दाखेरि चाहिँ मलाई सोधेर गर्ने, अहिले यस्तो महत्त्वपूर्ण काममा चाहिँ मलाई नै नसोध्ने, एकदम रिसायो। यता छोरापट्टिको परिवारले जहिले पनि हामीले सायद हेराएर काम गर्छौँ, अहिले चाहिँ हेराएका छैनौँ, अब जन्ती जाने दिन पनि आउँदैछ, पक्कै पनि जन्ती जाने दिन राम्रो हो कि होइन मनमा चाहिँ खुल्दुल भइरहेको छ। सोध्न त सोधेन, अब अहिले आए पनि सोधिहालौँ भनेर उनीहरूले
ज्योतिषलाई गएर सोधे, यो दिनमा हामी जन्ती जाँदैछौँ, यो दिन राम्रो छ कि छैन ज्योतिष बा भनेर सोद्धा यता ज्योतिष रिसाइरहेको थियो। रिसाइरहेको कारणले गर्दा यो दिन त एकदमै खराब छ, एकदमै नराम्रो छ, अशुभ छ, एकदम खत्तम छ भनेर त्यो रिसाइरहेको ज्योतिषले भनिदियो। त्यसरी भनेपछि अब यही दिन टोकिसक्यो, जन्ती आउँछु पनि भनिसक्यो। अब अहिलेको जस्तो मोबाइल पनि छैन फोन गरेर भन्नको लागि। त्यस कारणले गर्दाखेरि त्यो अवस्थामा उनीहरू एकदम डराएर ल आज यो जन्तीको दिनमा हामी जाँदैनौँ भनेर उनीहरू छलफल गरेर बसिरहेको थियो। यता छोरीपट्टि जन्ती आउँला कि भनेर धुमधामले मिलाएर सबै कामहरू गरेर उनीहरू तयार भएर वेटिङमा बसिरहेको थियो, पर्खेर बसिरहेको थियो। दिउँसो भयो आएन, साँझ हुनलाई आएन, कुर्दा कुर्दै आएन। यिनीहरूले ढोका दियो क्या हो भनेर रिसाइरहेको छ, आउँदै आएको छैन। बाटो कुर्दैछ, आउँदै आएको होइन। त्यति नै बेलामा एकजना खबरीले के खबर दियो त भन्दा तिनीहरूले त साइट हेराएर राम्रो दिन छैन भनेर आएन छ, आज त आउँदैन उनीहरू भनेपछि झन् रिसायो छोरीपट्टिकोहरू। त्यसरी रिसाइसकेपछि अब छोरीपट्टिलाई माग्न आउनु त धेरै थिए, त्यही नै रिसको कारणले गर्दा कुनै न कुनै एकजना केटालाई दिएर पठाइदियो बिहे गरेर। यता जन्तीपट्टि भोलि खेर जन्ती चाहिँ धुमधाम बाजा गाजा बजाएर आयो। धुमधाम बाजा गाजा बजाएर आइसकेपछि छोरीपट्टिको परिवारले के भन्यो उनीहरूलाई भन्दाखेरि यदि नक्षत्रहरू ताराहरू देखाएर दिन टोकेर आउने भए ताराहरूसँगै बिहे गरे पनि हुन्थ्यो, किन हाम्रो छोरीसँग बिहे गर्न? हिजो त्यत्रो धुमधाम गरेर मिलाइएको, नक्षत्र हेरेर बसिरहेको रहेछ, तारा हेरेर बसिरहेको रहेछ, तारैसँगै बिहे गर्नु जानु भनेर गाली गरेर पठाइदियो। यसरी चाहिँ भगवान् बुद्धले यो एउटा उदाहरण स्वरूप दिनुभएको नक्षत्र जातक हो। र यो जातक समापनमा उहाँले के भन्नुभएको छ त भन्दा नक्षत्रं पतिमान्यन्तं अथो बालमुपज्जगा अथो अथस्य नक्षत्रं किं करिष्यति तारका। उहाँले के भन्नुभएको छ त भन्दा नक्षत्रं पतिमान्यन्तं अथो बालमुपज्जगा, सायद नक्षत्र दिन हेरेर बस्नेको हातबाट, धेरै जसोको हातबाट अवसरहरू फुत्केर जान्छ। जसले दिन हेराउँछ, नक्षत्र हेराउँछ, त्यसरी मात्रै काम गर्छ भने उसको हातबाट धेरै जसो अवसरहरू फुत्केर जान्छ। उहाँले के भन्नुभएको छ त भन्दा अथो अथस्य नक्षत्रं रे, त्यो भनेको आफ्नो काम बन्नु, यानि कि सफल हुनु। आफ्नो काम बनेको छ भने त्यो बन्नु नै सबैभन्दा ठुलो नक्षत्र हो, सबैभन्दा ठुलो दिन हो। किं करिष्यन्ति तारका, आकाशको ताराहरूले के नै गर्न सक्छ र? होइन, आकाशको ताराहरू आफ्नै तरिकाले बसिरहेको छ, हाम्रो जीवनसँग के महत्त्व छ र भनेर भगवान् बुद्धले यसरी भन्नुभएको छ। होला कहिलेकाहीँ देखाउँदाखेरि मिलेको होला, तर सधैँभरि त मिल्छ भन्ने छैन, किनकि त्यो पनि परिवर्तनशील छ। ताराहरू पनि कहिले कता होला। आज देखाएर यो दिन राम्रो छैन भन्ने तारा भोलिखेर राम्रो दिनमा पुगिसकेको हुनसक्छ। यो पृथ्वी पनि घुमिरहेको छ। त्यस कारणले गर्दाखेरि भगवान् बुद्धले के भन्नुहुन्छ, किं करिष्यन्ति तारका, आकाशका ताराहरूले के नै गर्न सक्छ। यदि तपाईँहरूले आफ्नो मौका गुमाउनु भयो भने त्यो त ठुलो नक्षत्र गुमाए जस्तो भयो। आजको दिन गर्नुभयो भने त्यही नै ठुलो नक्षत्र हो भनेर उहाँले चाहिँ साङ्केतिक रूपमा सङ्केतहरू मान्ने, दिनहरू मान्ने, नक्षत्रहरू मान्ने भन्दा पनि कर्म आचरणलाई शुद्धि पार्ने त्यो नै सबैभन्दा ठुलो नक्षत्र हो। जुन दिन हामी रिसाउँदैनौँ, जुन दिन हामी लोभी हुँदैनौँ, द्वेषी हुँदैनौँ, मोही हुँदैनौँ, त्यो दिन नै हाम्रो लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण दिन हो। कोही व्यक्तिहरूले त्यत्रो धर्म कर्म गरेर पूजा आजा गरेर आफ्नो दिनलाई राम्रो पार्ने कोसिस गरिरहेकै अवस्थामा मानौ हामी यहाँ आएर त्यत्रो धर्म कर्म गऱ्यौँ, धर्म कर्म गरिसकेपछि त घर गएर सुख शान्ति हुनुपर्ने हो नि। तर आफ्नो मनै सुख शान्ति छैन भने जति सुकै नक्षत्र देखाए पनि त त्यो सुखी त हुँदैन। त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण कुरा नक्षत्र हेराएर आफूलाई सुखी शान्ति पार्नुभन्दा आफ्नो मनभित्र हेराएर आफ्नै मनभित्र रहेको त्यो नक्षत्र जस्तै
अन्य जति पनि कुराहरू छन् लोभ द्वेष मोहलाई हटाउनु बेस हुन्छ भन्ने कुरा भगवान् बुद्धले यसरी बताइरहनु भइरहेको छ। उहाँले यो पनि बताइरहनु भइरहेको छ कि हामी व्यापारमा घाटा भयो, यो भयो, त्यो भयो, ग्राहक आएन भनेर दुखेसो गरेर विभिन्न प्रकारले पूजाआजा गर्नुभन्दा ग्राहकसँग मिठो बोलेर, सत्य बोलेर, राम्रो व्यवहार गरेर पनि ग्राहकलाई तान्न सकिन्छ। घरमा अशान्ति भयो भनेर वास्तुहरू हेराएर पूजाआजा गराएर त्यो शान्तितर्फ जानुभन्दा आफ्नो व्यवहार हेराएर, आफ्नो व्यवहार साँच्चीकै राम्रो छ कि छैन त्यो पनि त हेराउन सकिन्छ होला, त्यो हेराएर राम्रोतर्फ अगाडि बढ्न सक्नुपर्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले आफ्नो मनमा विशेष गरी आफू या आफ्नो दिन मङ्गल छ कि छैन भनेर प्रश्न ज्योतिषलाई गर्नुभन्दा आफूले आफूलाई सोध्नुपर्छ, मेरो मन खुसी छ कि छैन, मेरो मन शान्त छ कि छैन, मेरो मनमा लोभ छ कि छैन, द्वेष छ कि छैन, मोह छ कि छैन, मेरो व्यवहार पहिलाभन्दा राम्रो छ कि छैन। यदि राम्रो छैन भने तपाईँको नक्षत्र खराब भयो, यदि राम्रो छ भने तपाईँको नक्षत्र राम्रो नै हुन्छ भन्ने कुरा बुझेर जस्तोसुकै दिनलाई पनि कुरेर नबसिकन भोलि के हुन्छ हामीलाई थाहा छैन। त्यसैले आज जे जति गर्नु छ आजै गरेर राम्रो काम गरेर आफ्नो जीवनलाई राम्रोसँग अगाडि बढाउन सक्नुपर्छ। अब तपाईँहरूले यति भनिसक्दा मङ्गल के हो भन्ने कुरा बुझ्नुभयो होला। यसपछिका भोलिका दिनहरूमा धेरै जसो मङ्गलका कुराहरू आउनेछन्, जीवनलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू आउनेछन्। त्यसैले त्यसलाई पनि राम्रोसँग मनन गरेर जीवनमा लागू गर्ने किसिमबाट, होइन सुन्न मात्र होइन कि मैले यसलाई जीवनमा लागू पनि गर्छु भन्ने अधिष्ठानसहित तपाईँहरू उपदेशहरू सुन्नुहोला। जसो कारणले गर्दाखेरि हामीहरूले जुन रूपमा अन्धविश्वासलाई, साङ्केतिक कुराहरूलाई चाहिँ यो चाहिँ राम्रो हो, नक्षत्र हो, राम्रोसँग देखायो भने मात्र जीवन राम्रो हुन्छ भन्ने सोच्दै आइरहेको समयमा भगवान् बुद्धले भन्नुहुन्छ कि यो सबै अन्धविश्वास हो। यो अन्धविश्वासलाई चाहिँ भगवान् बुद्धले राम्रो आचरण, राम्रो कर्तव्य र राम्रो कर्मबाट स्थापित गर्नुभयो र आफ्नो जीवनलाई जति सकिन्छ राम्रो कर्म गर्दै जान सक्यौँ भने यो नै हाम्रो लागि सबैभन्दा उत्तम मङ्गल हो भनेर बताउनु भएको कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो जीवनमा पनि दिनहरू हेराउने भन्दा आफ्नो मनलाई हेराउनु, ज्योतिषलाई हेराउनु भन्दा आफैलाई हेराउनु, ऐना हेरेर मुख इत्यादि राम्रो पार्नुभन्दा मनमा पनि एउटा ऐना राखेर राम्रोसँग लोभ द्वेष मोहलाई हटाउनतर्फ तपाईँहरू लाग्न सक्नुहोस् भन्ने कामना सहित आजको यो धर्म उपदेश ढुङ्गाउन चाहन्छु। भवतु सब मङ्गल।